राज्यहरु भन्नु न जस्तै चाहिँ नेपालमा हो त्यस्तो क्रान्ति भएन इन्डियामै हेर्ने भने चाइनामा अथवा संसारमा कुनै पनि क्रान्ति अमेरिकाकै क्रान्ति हेर्ने भयो भने राष्ट्रको क्रान्तिहरु गर्दाखेरि पनि कुनै एउटा समस्या आएपछि त्यहाँ एउटा क्रान्ति भएर नयाँ सिर्जना हुन्छ त्यस्तै व्यक्तिमा पनि कुनै पनि हाम्रो आफ्नो जीवनमा कुनै एउटा समस्याहरु आयो भने अथवा कुनै एउटा परिस्थितिहरु चाहिँ हाम्रो प्रतिकूलतिर आयो भने चाहिँ त्यहाँ नयाँ कुराहरु सिर्जना हुन्छ यो हाम्रो यसपालको यो कोरोना चाहिँ एउटा चाहिँ संसारभरि चाहिँ के हो भन्दा एउटा चाहिँ मानव जातिको लागि नै के हो त एकदम प्रतिकूल स्वास्थ्यको लागि हामी बाँच्न नै के गरिरहेको छौँ अहिले सङ्घर्षरत छौँ सारा संसार हामी मात्रै नेपाली मात्र नभएर सारा संसार नै यस्तो परिस्थितिमा छौँ यो एउटा विषम परिस्थिति एकदमै सर्भाइभ गर्नको लागि सङ्घर्ष गर्ने एउटा विषम परिस्थितिमा आएको अवस्थामा एउटा नयाँ कुराहरू चाहिँ सिर्जना भयो यो भनेको एउटा नयाँ सिर्जना हो उहाँको व्यक्तिगत हिसाबले हेर्ने हो भने सायद यो कोरोना नआएको भएदेखि यतितिर उहाँको ध्यान जाँदैन थियो कि र सायद यो कृति नहुन सक्थ्यो नआउन सक्थ्यो त्यस कारणले मैले बुझेको चाहिँ के हो भन्दाखेरि हामी चाहे व्यक्तिगत होस् अथवा सामूहिक होस् एउटा एउटा विषम परिस्थिति आयो भने त्यो विषम परिस्थितिलाई चाहिँ अथवा त्यो चुनौती आयो भने त्यसलाई चाहिँ सहज आफूले लिएर यसलाई चाहिँ मैले यो चुनौतीलाई चाहिँ मैले यो अप्ठ्यारोलाई चाहिँ मैले सप्ठ्यारो अथवा अनुकूल बनाउनलाई चाहिँ मैले केही गर्नुपर्छ भनेर दृढ हिम्मत दृढ इच्छा शक्ति भयो भने चाहिँ नयाँ कुराहरू सिर्जना हुन्छ र त्यही मान्छे चाहिँ सर्भाइभल हुँदछ संसारमा होइन अब साइन्समै पनि सरहरू उहाँ हुनुहुन्छ अब डाइनोसरहरू अथवा चाहिँ के लोप भएको कारण चाहिँ के त भन्दाखेरि चाहिँ त्यो चाहिँ सर्भाइभलको चाहिँ आफूसँग क्षमता नभएर लोप भएर गएर भनेर सुनेको छौँ त्यस्तै उहाँले जुन यो परिस्थिति यस्तो अनुकूल परिस्थितिमा उहाँले आफूलाई दृढ इच्छा शक्ति एउटा चाहना राखेर जुन किसिमको सिर्जना गर्नुभयो वास्तवमा इट्स अ ग्रेट यो चाहिँ ठुलो मेरो लागि चाहिँ म चाहिँ भन्छु एउटा तपाईँको यो कोरोना तपाईँको लागि चाहिँ अरू कसैको लागि हाम्रो लागि कता कतै अथवा आफ्नो व्यक्तिगत कतिलाई चाहिँ व्यवसायिक हिसाबले अथवा चाहिँ सर्भिस जागिर खाने सिलसिलामा होस् अथवा केही कुरा आर्थिक कसैलाई प्रतिकूल बने होला तर तपाईँको लागि व्यक्तिगत रूपमा चाहिँ एउटा कृति अथवा नयाँ कुरा सिर्जना गर्नको लागि चाहिँ तपाईँको लागि चाहिँ यो प्रतिकूल अथवा अनुकूल के अरे प्रतिकूलको ठाउँमा अनुकूल बन्यो त्यस कारण तपाईँले जुन गर्नुभयो यसको लागि चाहिँ म वास्तवमा व्यक्तिगत रूपले चाहिँ तपाईँले जुन यो अवसरलाई यो प्रतिकूललाई अवसरमा चेन्ज गर्नुभयो इट्स अ ग्रेट तपाईँको पहिलो स्टेप सुरु भयो हिँड्दाखेरि एकैचोटि हामी पनि जन्मेर हिँड्दाखेरि एकैचोटि चाहिँ यसरी हिँडेका थियौँ पहिला खुट्टा चालेका थियौँ पहिला खुट्टा चाल्दाखेरि लडेको पनि थियौँ होला सायद नै केही कुराहरू पनि कमजोरी अब मैले जति जाने मैले त देख्दिनँ म धेरै त्यस्तोतिर अलि आइडिया पनि छैन होइन यो चाहिँ एडिट गर्ने अथवा हेर्ने भाषातिरदेखि लिएर यो यो कता कवितामा छन्द यो कता कता त्यति आउँदैन तै पनि मैले सरसर देखाउँदाखेरि ठिक छ भन्ने लाग्यो अब यसमा के छ भने त यहाँ सरहरू हुनुहुन्छ अथवा यसँगै विषयवस्तुको विषयसँग अलिक बढी पोक्त विद्वानहरूले चाहिँ निकाल्नु होला तर मैले देखेको यहाँ त केही छैन होइन र त्यस्तो रहेछ भने यसलाई केही कमी कमजोरी रहेछ भने पनि तपाईँले कसैले चाहिँ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ पोजिटिभभन्दा पनि नेगेटिभलाई चाहिँ हामीले बढी सबभन्दा बढी चाहिँ महत्त्व दिनुपर्छ र त्यहाँबाट बढी हामी अझ सुध्रिन सक्छौँ तपाईँले ती कुराहरूलाई चाहिँ पोजिटिभ लिएर जानुहोस् र यो फर्स्ट स्टेपमा सुरु गर्नुभएको छ मैले अघि नै भने कुनै कुराहरू इच्छा गरेर चाहना गरेर अगाडि बढेपछि त्यसलाई निरन्तरताको पनि त्यतिकै आवश्यकता छ तपाईँको यो सिर्जनाहरू यस्तो यो चाहिँ अनगन्ती हामी तपाईँका सिर्जनाहरू तपाईँको भावनाहरू पढ्ने अवसरहरू पाउनु पाऊँ भन्ने हामी चाहन्छौँ हाम्रो आशा यो छ र निरन्तर तपाईँको अरू यस्ता धेरै सिर्जनाहरू योभन्दा धेरै ठुला ठुला धेरै राम्रा राम्रा कृतिहरू तपाईँको मानस पटलमा चाहिँ सिर्जना सिर्जित होस् र तपाईँको कलमद्वारा फेरि यस्ता धेरै कुराहरू आओस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु अब हाम्रो विद्यालयको तर्फबाट पनि मैले अब तपाईँले सायद यस्तो खालको कृतिहरूमा तपाईँले नै पढ्नुभएको छ हामीले विद्यालयको तर्फबाट के गर्न सक्छौँ चाहे चाहिँ फिजिकल्ली होस् मेन्टल्ली होस् के कुन हिसाबले भन्नुहुन्छ चाहे भौतिक रूपले फाइनेन्सियल कुराहरूले पनि हुनसक्छ के कुरा गर्न सक्छौँ हामी सहयोग गर्न हामी तयार छौँ तपाईँलाई यसैमा पनि के गर्न सकिन्छ हामी फाइनेन्सियलले पनि सहयोग गर्न सक्ने स्थिति केही रहेछ भने हामी त्यो पनि तयार छौँ
र तपाईलाई मात्र हैन अरु पनि हाम्रा साथीहरुले उहाँहरुले कलम चलाउनु हुन्छ कुनै यस्तै किसिमको कृतिहरु सिर्जना गर्नुहुन्छ हामी पर्सनली पनि र स्कुलको तर्फबाट पनि हामी गर्न तयार छौ हैन यो सँग हाम्रो एउटा परिवार एउटा विद्यालयमा भएको एउटा मेम्बरले पनि एउटा कृतिहरु सिर्जना गर्नुहुन्छ कुनै नयाँ कुराहरु गर्न चाहनुहुन्छ भने उहाँहरुको लागि हामीले साथ सहयोग कुन हिसाबले हुन्छ गर्न हामी तयार छौ र मैले धेरै यसभित्र मैले छिरिन मैले केही कुराहरु यहाँ मैले लेखि नै सकेछु पक्कै तपाईहरुले हेरि हाल्नुहुन्छ त्यसैमा मैले त्यसलाई धेरै दोहोर्याउन आवश्यक छैन जस्तो लाग्छ र पुनः तपाईको सृजनाहरु कृतिहरु अझै बढी भन्दा बढी अझै पनि हामीले पढ्न पाऊ सुन्न पाऊ हेर्न पाऊ यही शुभकामना भन्दै यहाँहरुको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेलाई यति भन्दै म बिदा